थमरतश कुन्तोपा अर्थात् त्रिविश लगायत सबै क्लेशित मतिहरूका नाश गर्ने, त्यसले क्लेश र त्यस क्लेशले राखिएका वासनालाई बुझाउँछन्। अघि मध्यमा आत्मग्रह त्याग्नुपर्छ भन्ने त्यो अनात्मा दर्शनलाई विशाल पुण्य सम्भारद्वारा समर्थन दिएर त्यसको सहयोग सहित शून्यताको भावना गर्दा सबै पक्षमा उत्तम शून्यताको भावना गरेको हुन्छ। सबै पक्षमा उत्तम शून्यताको भावना भन्दाखेरि चाहिँ सम्पोट भाषामा नमगुन छुदेङ तोङबाङ्गे गोम्बा भन्छ। त्यसले गेय आवरणको प्रतिकार गर्दछन्। यसलाई बोधचित्तको समर्थन चाहिन्छ। मैले बिहान सधैँ अन्तमा सबै मिथ्या दृष्टि त्याग्नु भन्दाखेरि यसरी विचार गर्छु। बोधचर्य अवतारको ध्यान सम्बन्धी 8औं परिच्छेदमा जितेन देवा छिङेप थेगुन सेन्ते दुलेछु जितेन दुमा छिङेप थेगुन लाङदेन दुलेछु। यसको अर्थ चाहिँ मैले अलि सरल भाषामा बुझ्ने गरेर त्यो अनुवाद गरेको छु। संसारमा जति पनि मानिसहरू विविध प्रकारका दुःखले पीडित छन्, ती सबै आत्मस्नेहको वशमा परेर आफ्नो सुखको तृष्णाले गर्दा भएको हो। लोकमा जति पनि मानिसहरू विविध प्रकारका सुखले युक्त छन्, ती सबै अरूलाई सुख दिलाउने अभिलाषाको कारणले गर्दा हो। मङ्दु सेता चिसिङ्गो छिबा रङ्गी थुन्जेथाङ थुबा जङ्गी थुन्सेपा दिङ्गी किन्ने खेबर तुस। अर्थात् धेरै भन्नु के पर्छ र, आफ्नो स्वार्थमा लिप्त स्वार्थ सिद्ध गर्नको लागि सर्वदा प्रयत्नशील अज्ञानी पृथकजन र अरूको कल्याणमा सर्वदा लीन भइरहने मुनि बुद्धको जीवनका यस अन्तरलाई किन देख्दैनौँ? दुवैको जीवनमा कति फरक छन्। धाग्दे सिंगी धुङ्गल था यहाँ त जबरा माचेन सँगै नितो मिटुचिन खोर्वा नयाँ देवा मेस। अर्थात् आफ्नो सुखलाई अरूको दुःखसँग बिना परिवर्तन गरी बुतत्व सिद्ध गर्नु कुरा त परै जाओस्, सांसारिक सुख पनि प्राप्त गर्न सकिँदैन। सुवसनीयको मति साह्रो गरेर बसे भने प्रत्यक्षतः यस संसारमा पनि सुख शान्ति हुँदैन। तसर्थ बोधचर्य अवतारको वीर्य पारमिता सम्बन्धी 7औं परिच्छेदमा थेबे क्योङल कुनसेल्बी छङचुप सिंह तासुल्ने तेने देवरन डोवाला समसे सुसिङ गिदोक्यो। अर्थात् उपयुक्त प्रकारले सबै खेद र श्रमलाई दूर गर्नेवाला बोधचित्त रूपी रथमा आरूढ भएर एक सुखबाट उत्तरोत्तर अधिक सुख प्राप्त गर्ने कुन प्रज्ञावानले विषाद गर्छ। बोधचर्य अवतारको यी गाथाहरू दिनदिनै पढ्ने गर्छु र साथै प्रत्येक शब्दार्थमाथि विचार गर्छु। म भन्दा अरूलाई स्नेह गर्ने बोधचित्त भनेको हुनु त धेरै ठुलो आशय हो, तर मलाई त केही फाइदा छैन भन्यो भने त्यो गलत हो। शुभ स्नेह गर्ने हो भने विवेकशीलतापूर्वक स्नेह गर्नुपर्छ। यो शून्यता दर्शन सम्बन्धी परस्नेहको गुण देखेर चित्तमा निश्चय प्राप्त गर्न सकियो भने त्यसले आफ्नो लाभ सिद्ध गर्न सबभन्दा राम्रो रहेको छ। रङसेन थ्योन्ने रबडुब्ची छङचुप सेम्ने केबरकीस। अर्थात् स्वार्थ र परार्थ सुसिद्ध गर्न हेतु बोधचित्त उत्पन्न गर्नेछु। सधैँ यी शब्दका अर्थहरू विचार गर्दछु। स्वार्थ माने धर्मकाय सिद्ध गर्नलाई पनि बोधचित्त चाहिँदो रहेछ। परार्थ अर्थात् निर्माणकाय सिद्ध गर्नलाई पनि बोधचित्तको आवश्यक रहेछ। उक्त अर्थहरू विचार गर्ने, त्यसमाथि अनात्मको विचार रहेको छ। त्यसको समर्थनमा बोधचित्तको भावना गर्ने आकाश समान अनन्त सत्प्राणीहरू आत्मग्रह र त्यसको वासनाको कारणले समस्याहरू पैदा भएको हो। त्यस्ता सत्व प्राणीहरूप्रति विशेष करुणा उत्पन्न गराउनुपर्छ। मैले यिनीहरू सम्बन्धी बिहान उठेपछि विचार गर्छु। धेरै लाभ हुँदो रहेछ।
बोधिचित्तको अभ्यास गर्दा सम्पूर्ण भाषामा युन्दे सिगुरुमा भन्ने एउटा पाठ र लोजुङ छिगेमा भन्ने दुईटा छन्। युन्दे सिगुरुमालाई आधारभूत गुण र लोजुङ छिगेमालाई 8 पदका चित्तशोधन नामक शास्त्रहरूका अर्थ सम्झिन्छु। विसर्जन अभ्यास अन्तमा रत्नवलीको 5औं अध्याय बोधचित्त सम्बन्धमा सतङ छुतङ मेतङ लुङ मेन्तङ गुम्बे सिङजिन्दु तक्तु सिमजेन थम्जेकी रङ्गर गामे चोबर्सो अर्थात् पृथ्वी, जल, अग्नि र वायु, औषधि र वनको दाउरा जहीँ समस्त प्राणीहरूले सदा आफ्नो इच्छा अनुसार बाधा रहित भोग गर्न सकुन्। सिमजेन नम्ला सोक्सिन फाङ दागले थेदा छेफाङसो दाला थेदा दिगमिन्चिङ दागे मालु थिर्मिन्सो अर्थात् प्राणीहरूलाई ज्यान जस्तै प्यारो मभन्दा तिनीहरू बढी प्यारो लागोस्, तिनीहरूको पाप ममाथि आइलागोस्, मेरो सबै कुशल कर्मको फल तिनीहरूमा परिपाक हुन्। छिसेसेमजेन घासिक्याङ खङदु माटो त्यसैतु थेजलाना मेबाई छङजु थोजान नेगुर्चिक अर्थात् जबसम्म कुनै प्राणी पनि दुःखको जडबाट मुक्त हुँदैन तबसम्म तिनीहरूको लागि अनुत्तर बोधि प्राप्त भए पनि संसारमा रहन्। रत्नावलीको यी शब्दहरू धेरै शक्तिशाली छन्। आकाश समान असङ्ख्य सत्व प्राणीहरूका दुःखको मूल कारण स्वस्नेहबाट उत्पन्न भएको। त्यसो हुँदा तिनीहरूको पाप म माथि आइलागोस्, मेरो सबै कुशल कर्मको फल तिनीहरूमा परिपाक हुन्। जबसम्म कुनै प्राणी पनि दुःखको जडबाट मुक्त हुँदैन तबसम्म तिनीहरूको लागि अनुत्तर बोधि प्राप्त भए पनि संसारमा रहन्। यी गाथाहरूले मनमा धेरै छुँदो रहेछ, मन धेरै छुँदो रहेछ। त्यसरी विचार गर्दै जाँदा तिब्बतमा धर्मराज सुङचन गम्बो, विशेष धर्मराज ठिसुङ देवसेन र उपाध्याय शान्तारक्षित र आचार्य पद्मसम्भव यी 3 सम्मेलन हुँदा पुस्तकको व्याख्या र मार्ग देखाउने आचार्य शान्तारक्षित थिए। उहाँ स्वयं प्रमाण ग्रन्थ सम्बन्धी महाविद्वान थिए। तिब्बतमा भएको बुद्धको धर्म नालन्दाको अमूल धर्म पारम्परिक ग्रन्थ माध्यमक र प्रमाण यी 2 शास्त्र चाहिँ धेरै बहुमूल्य रहेछ हैन। बहुमूल्यलाई सम्पूर्ण भाषामा चाछेम्पु